नर्मल टाइममा त लाइक आर्ट भनेको के हो थिएटर भनेको के हो हैन आर्टिस्टहरुलाई कसरी बचाउने यो टाइमलाई चाहिँ जितेर चाहिँ हामी त्यो टिक्न सक्यौं भनेदेखि चाहिँ सायद कुनै पनि चीजले हामीलाई हल्लाउन सक्दैन होला जस्तो लाग्छ साच्चै कुरा गर्नु पर्दाखेरि हामीले हाम्रो प्रकृतिलाई हाम्रै विरुद्धमा काम गर्न लगाइरा छौं के मम्मीको पसलबाट पैसा चोरेर म के रे त्यो भिसिआर हुन्छ नि डेग लिएर आएर भिसिआर लिएर आएर घुसाएर फिल्म हेर्थे के हामीसँग चाहिँ दुईटा आर्टिस्ट हुनुहुन्छ थिएटर अनुप नेउपाने र सन्दीप श्रेष्ठ हामी चाहिँ थिएटरको विषयमा र त्यो कोभिड-19 ले अब कस्तो इम्प्याक्ट गरेछ थिएटरलाई त्यो विषयमा चाहिँ हामी उहाँसँग चाहिँ कुराकानी गर्दैछौँ नमस्कार नमस्कार सो पहिला चाहिँ म सन्दीप श्रेष्ठज्यूलाई कुरा गर्छु आरामै हुनुहुन्छ आरामै छु आजकल केमा व्यस्त हुनुहुन्छ आजकल हल्का फुल्का प्रोजेक्टहरु छ प्लेब्याकहरु गर्दैछौँ अनि त्यसपछि केही म्युजिक भिडियोहरु अफिङमा छन् अनि फिल्महरुको कुरा भइराछ त्यही हो तपाईको अनि थिएटर मैले बिर्से मैले एउटा नाटकको चाहिँ रिहर्सल गर्दैछु हजुर एउटा इन्टरनेशनल प्ले छ मेरो जुन चाहिँ अल इन्डिया टुर गर्ने त्यसको पनि म अनलाइन रिहर्सल गरिरहेको छु एउटा हाम्रो इंग्लिश नाटक छ त्यसको लागि चाहिँ हामी फिजिकल रिहर्सल सुरु गरेका छौं हप्तामा एकचोटी टाइपमा त्यति हो तपाईको अनुपजी मेरो पनि ठिकै छ तर यस्तै अलिअलि सानसानो कामहरु काचकुचो भइराछ त्यस्तो रेगुलर मजाले काम भइराछ हैन कोभिडले गर्दाखेरि अनि केही कामहरु सानसानो प्रोजेक्टहरु चलिरहेछ दुःख सुख चलिरहेछ सुख दुःख यो थिएटर आर्टिस्टहरु हुन्छ नि अब यो तपाईको यो लकडाउनमा हुन्छ नि अब धेरै मारमा पर्या भन्छ किनकि इट्स अ लाइभ शो हुन्छ नि हैन तपाईको लाइभ ऑडियन्स बिना त त्यो कनेक्ट नै हुन सक्दैन नि तपाईको सो त्यसले मार परेछ नि त्यो थिएटर आर्टिस्टलाई र थिएटरलाई पनि भनौँ न एउटा ओनर भनौँ न जुन चाहिँ हाम्रो काठमाडौँ भ्यालीमा भएको ब्ल्याक बक्सहरु सो तपाईलाई कस्तो मार पर्यो लाइक एउटा भन्छ नि कस्तो त्यो भन्छ नि एउटा इट्स बिन भनौँ न अब 1 इयर जति नै भयो यो हाम्रो अन एन्ड अफ भएको बिचमा खोल्यो लकडाउन तर त्यही पनि एउटा भनौँ न सो कस्तो चाहिँ प्रभाव पर्यो तपाईलाई लकडाउनले यस्तो हो अब हाम्रो एज अ आर्टिस्ट चाहिँ कस्तो हुँदो रहेछ भने एउटा मोमेन्टम हुँदो रहेछ नि त हजुर हजुर अनि सो एउटा तरिकाले काम गरिरहेको थियो ठ्याक्क ब्रेक भयो क्या हजुर अनि ब्रेक भएपछि चाहिँ कस्तो भयो भन्दाखेरि लट्स अफ वर्क त्यहाँ चाहिँ धेरै काम छन् तर कस्तो भने गर्न नसकिने स्थितिमा थियो त्यो नभएपछि अब फाइनान्शियल क्राइसिस त अभियस हो अनि त्यसपछि क्रिटिकल त्यो हुन्छ नि अब त्यो कसम आर्टिस्टिक क्राइसिस पनि टन्नै भयो त्यो त हुन्छ अभियसली अनि लगभग हामीलाई जहिले पनि गएर परफर्म गरिरहने अथवा रेगुलर नै गरेर हुन्छ हाम्रो प्लेहरु रेगुलर नै गरेर हुन्छौं अनि त्यो कारणले गर्दा त्यो गर्न नपाउँदाखेरि चाहिँ कहाँ गएर रिलिज गर्ने हाम्रो जस्तो दैनिक अभ्यास कहाँ गएर गर्ने त्यो कुराहरुको लागि चाहिँ त्यो एकदमै च्यालेन्जिङ भयो थाहा पाउँदै त्यो सिक्दा त्यो गर्न खोज्दै यो 1.5 वर्ष गयो तपाईको पनि त्यस्तै हो कि कस्तो होला त्यो भनेको यो टाइमको चीजहरुमा त यसको इफेक्टहरु त हामी एकजना दुईजना भन्दा पनि ओभरअल सिस्टममै अथवा त्यो सबै फिल्ड सबै ठाउँमै गभर्नमेन्टलाई नै इफेक्ट गरिरहेछ नि त एक्ज्याक्टली हरेक सेक्टरहरुले चीज अथवा इन्डिभिजुअल कोही एकजना दुईजना व्यक्ति भन्दा पनि हरेक ठाउँमा हरेक चीजमा इफेक्ट परेको छ त्यो क्राइसिस त सबैतिर सबै कुराको छ नि सो कराउने पनि यसो थपिहाल्ने कराउने पनि कसलाई के गभर्नमेन्ट आफै मारमा छ हैन नर्मल टाइममा त लाइक आर्ट भनेको के हो थिएटर भनेको के हो हैन आर्टिस्टहरुलाई कसरी बचाउने हाउ टु हुन्छ नि नेशनल के रे एउटा नेशनल लेभलमा इन्टरनेशनल लेभलमा गएर चाहिँ आर्टिस्टहरुलाई कसरी रिप्रेजेन्ट गर्ने किनकि कस्तो भने आर्ट सेक्टर भने चाहिँ कस्तो आर्ट अथवा स्पोर्ट्सहरु भने कस्तो कुराहरु भन्दाखेरि गभर्नमेन्टले इन्भेस्ट गर्नुपर्ने सरकारले इन्भेस्टमेन्ट गर्नुपर्ने कुराहरु हो नि त नर्मल टाइममा त गराछ नि अब यो टाइममा त के गर्ला भनेर आश गर्नु हैन र तपाईले सुरुमा भन्ने बेला इकोनोमिकल एस्पेक्ट भनेको थियो नि हैन तपाईले अलि त्यसलाई अलि सिम्पली वेमा भन्न सक्नुहुन्छ कस्तो अलि भन्नाले अब विस्तारित रूपमा भनौँ न अब कस्तो चाहिँ तपाईले एउटा त्यो चाहिँ फेस गर्नु पर्यो होला इकोनोमिकली किनकि बेसिकली हामी त अब यो सर्भाइभ गर्नको लागि त इकोनोमिक पार्ट हो त एउटा बलियो हुनुपर्छ नि त्यहीमाथि थिएटरमा त पहिला त इकोनोमिकली सर्भाइभ हुन गाह्रो पर्थ्यो झन् त्यहीमाथि लकडाउनले त अलिअलि आएको प्ले पनि छिनेको छ नि त सो कस्तो अलिकति यसलाई अब इफ यु आर कम्फर्टेबल हैन यस्तो छ अब के भन्दाखेरि फाइनान्शियल हजुर त्यस्तो राम्रो नभए पनि हाम्रो हुनु चाहिँ हुन्छ टाइम एन्ड अगेन कुनै
काम पाइन्छ, कुनै कुनै काम गर्न पाइन्छ, एकदमै बेनिफिट पनि भएको स्थितिहरूमा लाइक फाइनेन्सियली वी गेट भेरी स्ट्रङ। अनि कुनै कुनै टाइममा चाहिँ वी आर देयर जस्ट टु हेल्प। अनि त्यसपछि हुन्छ नि आफ्नो त्यो के अरे फाइनेन्सियल हामी काम गर्दा चाहिँ हामीलाई त्यस्तो फाइनेन्स म्याटर गर्दैन क्या थिएटरमा। अनि त्यो हुँदाखेरि त्यति फाइनेन्सियली फोकस नहुँदाखेरि चाहिँ हाम्रो सेभिङहरू कम भएछ क्या। जस्तै केही सेभिङ्सहरू थियो यो लकडाउनमा सर्भाइभ गर्नलाई, केही सेभिङ्सहरू थियो होइन, तर त्यो सेभिङ चाहिँ इनफ चाहिँ हुन सकेन यो थ्रु आउट द लकडाउन। हामी यति धेरै फाइनेन्सियली स्ट्रङ भएनौँ जहाँ चाहिँ हुन्छ नि ल ठिक छ नि त यो मोमेन्टमा चाहिँ लेट्स स्ट्यान्ड ब्याक, आफ्नोमा डेभलप गरौँ, आफ्नोमा काम गरौँ, अनि फेरि फर्केर आउँला नि त कुनै दिन ठिक होला यो ठाउँमा। सबैजना त गुजिरहेछन्, यो यही सेम प्रोसेसबाट सबैजना गुजिरहेछन्। अनि त्यसमा अब हामीले कसलाई कम्प्लेन गर्नु, कसलाई गएर गाली गर्नु, त्यो कुरा त भएन नि त। अनि त्यो कारणले गर्दाखेरि त्यो सेभिङ चाहिँ हामीले इनफ गर्न सकेनौँ। अब नर्मली हुँदैन हुने भनेको त होइन, हुन्छ, हाम्रो इन्कम राम्रै हुन्छ, त्यस्तो साह्रो नराम्रो पनि हुन्छ। स्पेसिफिक अलि भन्न सक्नुहुन्छ कि अलि स्पेसिफिक भनेको लाइक डु यु वान्ट एमाउन्ट अर फिगर? या हल्का फुल्का अब लाइक भन्न सकिन्छ। जस्तै कुनै नाटकबाट मैले नर्मली कमाउँदाखेरि 5,000मा पनि गराएको छु, मैले 1 लाख पनि पाएको छु क्या। 1 लाख पनि पाएको छु मैले। अनि अथवा हुन्छ नि म फिल्महरूमा गएर कास्टिङ पनि गराएको छु होइन, म्युजिक भिडियोहरू पनि गर्छु कहिलेकाहीँ, राम्रै पैसा अफर भइरहेको हुन्छ होइन, त्यस्तो नराम्रै सिचुएसन छैन क्या। अनि नर्मली हाम्रो काम यस्तो भइरहेको हुन्छ नि त, त्यसले गर्दाखेरि एउटा कामबाट भएन भने अर्को कामबाट हामीलाई हुन्छ नि त्यो के भन्दाखेरि बचिरहेको हुन्छ क्या, हाम्रो सर्भाइभल भइरहेको हुन्छ। यतिन्जेल हामी सर्भाइभ भएको त यही चिजबाटै त हो, अरू एक्स्ट्रा बिजनेस अब त केही पनि छैन, यही भित्रकै काम गरेर सर्भाइभ भइरहेको। र यतिन्जेलसम्म पनि त त्यही चिजले टिकाइरहेको। कहिले काहीँ गाह्रो भयो होला, कहिले अप्ठ्यारो भयो होला, कहिले अलिक सजिलो भयो होला, तर हामी टिकिरहेको त यही चिजबाटै हो। अनि मलाई अर्को चाहिँ लागेको एउटा पोइन्ट चाहिँ कस्तो जस्तो प्रब्लम त छँदैछ, क्राइसिसको कुरा छँदैछ नि, तर एक हिसाबले त्यो हाम्रो टेस्ट पनि जस्तो फिल हुन्छ क्या। भनेको हामी कतिसम्म चाहिँ धान्न सक्छौँ अथवा कतिसम्म चाहिँ सहन सक्छौँ। हुन्छ नि हिस्ट्री नै हेर्दाखेरि पनि त्यो ठुल्ठुला महाविपत्तिहरू जस्तो वारहरू पछाडि चाहिँ आर्ट कल्चरहरूको कुरामा चाहिँ त्यो इभोल्युसन भयो होइन। यस्तो हो नि त, दिस इज लाइक के भन्दाखेरि एक किसिमको हाम्रो सिक्ने टाइम हो क्या। कुनै पनि जेनेरेसनमा जस्तै के अरे 1900तिर 20औं शताब्दीको सुरुमा चाहिँ मलेरिया के पो थियो त्यो समथिङ के होला एउटा त्यो स्पेनिस फ्लूले आदि संसार सखा पार्दथ्यो क्या। हजुर हजुर। अब अहिले हाम्रो जेनेरेसनमा यो आयो, हाम्रो 100 वर्ष पछाडि यो चाहिँ एकदमै त्यो पेन्डेमिक नै भयो नि त। अनि त्यो कारणले गर्दाखेरि मेबी अब यो जेनेरेसनले चाहिँ केही सिक्छ होला यो मोमेन्टबाट। हजुर। अथवा हामी जो पनि अहिले छौँ, हामी जो पनि यो उसबाट गइरहेछौँ, जस्तै के भन्दाखेरि के उत्तरदायित्वहरू आउँछ होला क्या, हाउ टु डेभलप होइन, डेभलपमेन्टको पछाडि कुदेर हो नि त हामीहरू यस्तो भएको। जहिले पनि एटेन्ड गर्ने क्या, हामी पर्खेर रोकेर सास फेर्दैनौँ, हामी वरिपरि हामीसित के छ त्यो हेर्दैनौँ। जहिले पनि हुन्छ नि मैले एउटा के अरे काम गर्न पाएँ भने त्यसमा म के अरे एकदम सक्सेस हुन चाहन्छु क्या। जहिले पनि त्यो काम गर्दा मैले के इन्जोय गरेँ भनेर चाहिँ हामी कहिले पनि फर्केर हेर्दैनौँ क्या। अनि त्यो कामले मलाई के सिकायो भने कहिले पनि हेर्दैनौँ क्या। अनि यो मोमेन्टमा चाहिँ 1.5 वर्ष जति चाहिँ संसार नै रोकिन बाध्य भयो क्या होइन, पछाडि फर्केर हेर्न बाध्य भयो नि त। अब गएर चाहिँ हामी डेभलपमेन्ट चाहिँ सस्टेनेबल डेभलपमेन्ट कसरी गर्ने होला त होइन, किनकि हामी त भण्डारण गर्नतिर लाग्छौँ नि त, एकुमुलेसन अफ वेल्थ होइन। यो मोमेन्टमा गएर चाहिँ मेबी एकुमुलेसन अफ वेल्थले मात्रै हेल्प गर्दैन रहेछ। अब पेन्डेमिक भएपछि मान्छेसित भएको पैसा सम्पत्तिले पनि त हेल्प गरेन नि त। मेन्टली लाइक अब केही टाइमसम्म गुजारा गर्न हेल्प गर्छ, तर एकुमुलेसन भन्दा पनि मान्छेलाई के चाहिने रहेछ, मान्छेसितको इन्टरेक्सन चाहिने रहेछ, हेल्थ चाहिने रहेछ। अनि हामी त आफ्नो के अरे प्रकृति साँच्चीकै कुरा गर्नुपर्दाखेरि हामीले हाम्रो प्रकृतिलाई हाम्रै विरुद्धमा काम गर्न लगाइरहेछौँ क्या। यो कुराले चाहिँ स्ट्रङ पनि बनाइरहेछ जस्तो लाग्छ। जस्तो हाम्रो स्टक हुन्छ नि भनेको हाम्रै नलेजको त्यो आर्टको कुरा सबै कुराको स्टक त युज हुँदै जाँदै सकिँदै जान्छ नि त। यो टाइम चाहिँ हामीले आफ्नो त्यो स्टक बढाउने अथवा के भन्छ त्यो नलेज भयो, प्र्याक्टिसको कुरा भयो, हाम्रै स्ट्रेन्थको त्यो चिजहरू चाहिँ बढाउँदै लाने र हामीलाई प्र्याक्टिसको भनेको प्र्याक्टिस त भइरहेको हुन्छ, तर जस्तो आफूलाई हेर्ने कुराहरू होइन, फर्केर कसरी म कहाँनिर छु, कसरी दौडिँदै आइरहेको थिएँ, त्यो कुद्दै जाँदाखेरि रेसमा चाहिँ अगाडि मात्रै फोकस हुन्छ नि त।
आफ्नो वरिपरि केही भइरहेछ थाहा हुँदैन अनि जब उभिएर हेरिन्छ उभिएर हेरिसकेपछि त्यो दौडिनेहरूलाई पनि देखिन्छ पछाडि आउँदै गरेकाहरूलाई पनि देखिन्छ आफ्नो वरिपरि पनि देखिन्छ नि सायद यो पोइन्ट चाहिँ त्यो पोइन्ट होला अनि अब 1-1.5 वर्षभन्दा बढी हुन लागिसक्यो होइन अब अझै जाला जस्तो लाग्छ 1-1.5 अझै 1 महिना सरी 6 महिना वर्ष दिन अझै 1-1.5 वर्ष जान सक्छ यही तरिकाले अनि त्यो टाइमले चाहिँ सायद एक हिसाबले हाम्रो टेस्ट चाहिँ हुन्छ जस्तो लाग्छ कतिसम्म हामी झेल्न सक्छौँ कतिसम्म टिक्न सक्छौँ र त्यसलाई जित्यो भने चाहिँ सायद यो टाइमलाई चाहिँ जितेर चाहिँ हामी त्यो टिक्न सक्यौँ भनेदेखि चाहिँ सायद कुनै पनि चिजले हामीलाई हल्लाउन सक्दैन होला जस्तो लाग्छ त्यो चाहिँ हाम्रो स्ट्रेन्थको लागि चाहिँ यो टेस्ट पनि हो कि जस्तो लाग्छ अरू छ त्यहाँनिर भनेको सँगै कति धेरै चिजहरू छुटेको छ कति धेरै चिजहरू भत्केको छ होइन कति धेरै चिजहरू चाहिँ यत्तिकै अब के भने हामीले कति धेरै हाम्रै नजिकको सर्कलका मान्छेहरू गुमाइरहेछौँ होइन द्याट्स द बिगेस्ट ट्रेजेडी थियो नि त हामी सँगै काम गरिरहेको मान्छेहरू पनि कतिजना हुनुहुन्न अहिले होइन किन त्यो होला सबै कुरा सबै मान्छेको होइन सबै चिजको आयु होला सबै मान्छेको आयु होला तर यसरी एकैचोटि यो चिजबाट भन्दाखेरि चाहिँ त्यो चिजले कता न कता गाह्रो बनाइरहेछ प्रब्लम भइरहेछ तर यी सबै कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई सायद बलियो बनाउँछ होला झेल्नु त छँदैछ यो सबै चिज पार गर्नु त छँदैछ तर सँगै चाहिँ हाम्रो त्यो टेस्ट पनि होला त्यसको कारणले गर्दा कोरोना भाइरस अथवा जेसु कोरोना भाइरस भनौँ अथवा पल्युसन भनौँ हाम्रो 21st सेन्चुरीको बिगेस्ट के भन्छ मिस्टेक हो नि त बिगेस्ट फेलियर हो नि त काइन्ड अफ अब त्यसबाट हामीले केही सिक्नुपर्छ होला सायद सो थिएटरमा लाग्यो कति भयो थिएटरमा 7-8 वर्ष भयो 7-8 वर्ष तपाईँको सँगै हामी एउटै ब्याचको मण्डलाबाट है सो तपाईँलाई मैले पहिला इन्टरभ्यू लिने बेला तपाईँ त पहिला यो प्रोफेसनको हुनुहुन्थ्यो एज अ अफिस बोयबाट तपाईँ हुँदै अनि त्यसपछि बिस्तारै अनि यु डिस्कभर थिएटर अनि त्यसपछि हल्का त्यो अलिकति बताइदिनुहुन्छ कि लाइक हाउ यु या कसरी चाहिँ आउनुभयो इनरोल हुनुभयो तपाईँ थिएटरमा एकदमै डिटेलमा चाहिँ नजाउँ होइन सिम्पली वेमा कस्तो भन्दाखेरि आई वाज लुकिङ फर समथिङ अनि म बच्चादेखि एकदमै फिल्मको शौकिन मलाई हेर्न मन लाग्ने होइन जस्तै टाइटानिक हेर्दाखेरि चाहिँ हुन्छ नि ओहो त्यो पछाडि कसरी बनायो होला यो हुन्छ नि अनि त्यसपछि रोज भयो ज्याक भयो हुन्छ नि त्यो क्यारेक्टरहरू हुन्छ नि म त्यहाँ भएको भए के हुन्थ्यो होला होइन त्यो पानी कहाँबाट आयो त्यो जहाज कसरी बनायो साँच्चै हो कि के हुन्छ नि त्यस्तो हुन्थ्यो नि त अनि सो म एकदमै मुभीतिर हुन्छ नि एकदमै इन्ट्रेस्ट हुन थाल्यो क्या म पैसा चोरेर के अरे मम्मीको पसलबाट पैसा चोरेर म के अरे त्यो भिसिआर हुन्छ नि डेग लिएर आएर भिसिआर लिएर आएर घुसाएर फिल्म हेर्थेँ क्या अनि त्यो किसिमको त्यो के भन्छ त्यो फिल्म चाहिँ त्यति मन पर्थ्यो क्या ओके बाबामासित झगडा गरेर फिल्म हेर्न गइन्थ्यो क्या फिल्म हेर्न जानु पऱ्यो भने जिद्दी गरेर क्या ओके हुन्छ नि अब त्यो भनेको त बिग्रिने केटाकेटीहरू हो नि त त्यही पनि गइन्थ्यो होइन अनि पछिल्लो चरणमा जस्तै मेरो ब्याचलर सकियो अगाडि मैले के भन्दाखेरि मेरो आफ्नो पनि फाइनेन्सियल सर्कमस्टेन्स नराम्रो भएको कारणले चाहिँ म एसएलसी भन्दा अगाडिदेखि नै जब गर्न थालेको मान्छे हो म अनि एसएलसी सकिने बित्तिकै पनि एसएलसी सकिनु भन्दाखेरि चाहिँ पार्ट टाइम जब गर्थेँ तर एसएलसी सकिने बित्तिकै मैले के अरे फुल टाइम जब गर्न थालेँ अनि पछि अलिक हायर स्टडी गर्नुपर्छ भनेर मैले चाहिँ 4 वर्ष 5 वर्षपछि चाहिँ मैले फेरि +2 जोइन गरेँ कि +2 जोइन गरेर अनि त्यसपछि अनि फेरि अनि ब्याचलरसम्म सकाएँ रेगुलर सकाएँ जब गर्दै पढ्दै सकाएँ मैले अनि त्यसपछि बट आई वाज लुकिङ फर समथिङ मोर इन माई लाइफ यु आर नट ह्याप्पी त्यही बेला आई वाज लुकिङ फर सो मेनी थिङ्स सो मेनी एन्सर्स इन माई लाइफ अब त्यो डिटेलमा कुरा गर्दाखेरि एकदमै नट ह्याप्पी एक्ज्याक्टली होइन तर कस्तो भन्दाखेरि यु अलवेज स्ट्राइभ फर मोर क्या होइन अनि त्यो धेरै कुरा खोज्न जाँदाखेरि चाहिँ मलाई बिहानदेखि बेलुकासम्म काम गरेर होइन 20-30 हजार रुपियाँ कमाएर हुन्छ नि त्यतिखेर त कुन 15-16 वर्षको केटाकेटीलाई त 20-30 हजार अथवा 20-22 वर्षमा पुगेको केटाहरू हुन्छ नि 20-22 हजार कमाउनु भनेको त ठुलो कुरा हो नि त अनि मेरो सँगैको साथीहरूले 1 रुपियाँ कमाएको थिएन मैले लाखौँ रुपियाँ कमाइसकेको थिएँ क्या अनि त्यो मात्र मलाई लाइफ हो जस्तो लागेन क्या अनि के गर्ने त भन्दाखेरि अब मलाई मेरो प्यासन के छ भन्दाखेरि आई रियली लभ वाचिङ मुभिज त्यसपछि मलाई एक्टिङ सिक्न मन लाग्यो अनि म पहिला चाहिँ स्कुलहरूमा थिएटरहरू गरिबस्थेँ क्या स्कुलहरूमा थिएटर गरिबस्थेँ अनि कहाँ थिएटर छ भनेर खोजेर अनि म मण्डला रहेछ थिएटर म त्यतिखेर दयाङ राई पनि चिनिदिन्थेँ सौगात मलाई पनि चिनिदिन्थेँ कोही चिनिदिन्थेँ क्या त्यो बेला त इस्टाब्लिस भइसक्यो हुन्थ्यो होला नि उहाँहरू इस्टाब्लिस भइसक्नु भएको थियो मतलब लगभग सबैले नाम थाहा हुन्थ्यो क्या उहाँहरूको
अनि मेरो इन्टरभ्यू दया दाइले लिनुभएको तपाईँको दयाङ राई म बाहिर बसेर खै दयाङ मेरो साथीलाई चाहिँ मैले के भने त्यही मेरो क्लासको इन्टरभ्यू लिने बेलामा मलाई साथीलाई गरेर इन्टरभ्यू लिने चाहिँ को थियो भनेर सोध्दा खै दयाङ राई भनेको मान्छे थियो भनेर मेरो साथीहरू दयाङ राईले तेरो इन्टरभ्यू लिएको भने किन भने भन्दाखेरि के त्यो ऊ भएर हो क्या त्यो के भएर के जुत्ता भयो खुट्टा भयो जुत्ता कति कति डायलग हुन्छ नि मलाई त्यो कबड्डीको चाहिँ डायलग त भर्खरै आएको थियो कबड्डी होइन अनि त्यो ए हो र स्टार हो र मलाई थाहा थिएन मलाई अनि त्यसपछि थिएटरको पर्सनल कोही पनि चिन्दैन थियो पुरै त्यो हुन्छ नि अन्त केही जिरो हुन्छ नि मलाई गर्नु थियो त्यही भएर खोज्दै आइपुग्यो क्या म अनि त्योभन्दा पहिला पनि गुरुकुल पनि पुगेको थिएँ म तर गुरुकुल बन्द भएको थिएन होइन म +2 पढ्नुभन्दा अगाडि मेरो चाहिँ खोजीको क्रम थियो नि त बिचमा त होइन म अब सिक्नु पर्यो भनेर बिचमा त्यो आउँछ नि त आर्ट चाहिँ आउँदैन तर के रहेछ भनेर यसो चाहर्न त गइन्छ नि त गुरुकुल पुग्यो पुतली सडक पुग्यो कता कता पुग्यो होइन अनि तर मण्डलामा आएपछि चाहिँ कस्तो भयो भन्दाखेरि एउटा ठाउँ पाएँ होइन एकसँगै के अरे वेभलेन्थ एउटै भएको मान्छेहरू भेटाएँ होइन त्यहाँ पनि आफ्नै किसिमको स्ट्रगल छन् तर कस्तो भन्दाखेरि त्यहाँदेखि चाहिँ रेगुलरली गर्न थालियो रेगुलरली गर्न थाल्यो तपाईँको चाहिँ कसरी इन्ट्रेस्ट हो उहाँ जस्तै फिल्मी ब्याकग्राउन्ड त भनौँ त्यस्तो यस्तो थियो सानोलाई त्यही नर्मल लगभग सबैको होला जस्तो लाग्छ एउटा टाइममा चाहिँ फिल्महरू हेर्न थालिसकेपछि चाहिँ एउटा टाइममा चाहिँ अब त्यो 100% त ग्यारेन्टी भन्न सक्दिनँ तर मलाई चाहिँ जहाँसम्म लाग्छ प्राय एउटा एजमा पुगेपछि प्राय बच्चा बेलाको एउटा प्राय सबै केटाहरूले आफू हिरो भएको सपना देख्छ होइन सबै केटीहरूले चाहिँ आफू हिरोइन भएको सपना देख्छ मलाई चाहिँ होइन आफ्नो लाइफको त सबैजना सबै हिरो हजुर एक्ज्याक्टली हो रहेछ अनि त्यो फेजमा चाहिँ म एकदम धेरै नेपाली फिल्म हेर्थेँ राजेश हमाल ओ माय गॉड फ्यान थिएँ धेरै होइन अनि अहिले पनि मनपर्छ एउटा आदर छ तर अब त्यो बेला जस्तो पागल पनि छैन अनि त्यति म शान्तिमा बस्थेँ इन्ट्रेस्ट थियो अलिअलि होइन अनि थिएटर पुगेको हिसाबमा चाहिँ पत्रिकामा देखेँ राजेश हमालले नाटक गरेको कुरा होइन त्यो कोर्ट मार्सल भन्ने कोर्ट मार्सल चलाएन थियो अनि त्यो मलाई चाहिँ कस्तो क्युरियोसिटी भयो क्या मलाई मैले बुझेको नाटक भनेको त अब स्कुलमा अलिअलि प्रोग्राम हुने होइन त्यो गाउँतिर गुन्द्रीहरूले बारेर होइन त्यो हुन्थ्यो नि त त्यस्तो खालको नाटकहरू थाहा थियो तर राजेश हमालले खेल्ने नाटक चाहिँ कस्तो हुन्छ जस्तो क्युरियोसिटी अनि गएँ म थिएटर भिलेज के अरे उत्तर ढोकामा अहिले त छैन भत्किसक्यो अनि त्यहाँ कोर्ट मार्सल भन्ने नाटक पहिलोचोटि हेरेको मैले केही थाहा थिएन नाटक भन्ने कुरा त्यतिखेर म ब्याचलर पढ्दै थिएँ होला सायद अनि गएँ अब त्यो डिटेलमा त अलि दिङ्गी छ नजोस् त्यहाँ सिरियस भएपछि नाटक हेरिसकेपछि मलाई त्यो मेरो मेन्टालिटी नै चेन्ज भयो क्या भनेको मलाई फिल्मभन्दा पनि नाटकमा बढी सोधेँ यस्तो नाटक देख्ने हल कहाँ छ भनेर अनि सम्झाउनु भयो त्यहाँ यसलाई हल होइन थिएटर भन्छ भन्दाखेरि सम्झाइदिएँ यहाँ छ भनेर सोध्नुभयो अनि त्यसरी त्यो बेलासम्म चाहिँ त्यसपछि ममा नै त्यो एक खालको इन्ट्रेस्टिङ भइरहेको थियो बढ्दै थियो अनि अलिअलि सानसानो रोलहरू गर्न थालेको थिएँ यसरी सानसानो फिल्महरूमा अनि मैले हेरेको छु ठ्याक्कै त्यो भित्र पुरै बक्स भएर बसेको कुराहरू छ त्यो कसैको एक्सिसमा पुग्दैन थियो भनेको सानसानो त्यस्तै खालको गरिरहेको थिएँ अनि त्यही टाइममा चाहिँ त्यसपछि खोज्न थालेँ सुरुमा त नाटक हेर्नको लागि खोज्न थालेँ होइन अनि गर्दै गर्दै मण्डल आइपुगेँ म दोस्रो नाटक रसोमन चाहिँ मण्डलमा हेरेँ अनि दुईटै नाटक खतरा पर्थ्यो अनि त्यसपछि त्यो नाटक हेर्न थालेँ अनि जम्पिङ फ्रग स्वान लेकहरू हेरेँ भनेको कस्तो लकिली भन्ने कि अब के भन्ने होइन जस्तो राम्रो नाटकहरू पऱ्यो क्या यसले चारवटा नाटकको नामले चारवटै एकदमै राम्रो नाटक हो त्यसले गर्दाखेरि चाहिँ कस्तो भने त्यो थिएटरप्रतिको लगाव बढ्दै गयो अनि मलाई नाटक गर्न सक्छु जस्तो लाग्दैन थियो म चाहिँ एक्टिङ चाहिँ थिएटरमा सिकौँ फिल्मतिर गर्छु भन्ने हिसाबले त्यो बेलामा अलिअलि गर्न थालिसकेको थिएँ उता परिवर्तन नेपालमा क्लास लिन गएको थिएँ पुत्र सडक होइन अनि त्यसै नाटक हेर्न थालिदियो अनि त्यो खालको मोह भयो अनि यहाँ सिक्यो भने चाहिँ राम्रो गर्न सकिन्छ भन्ने हिसाबले थिएटर आएँ अनि थिएटर आइसकेपछि केही समयसम्म चाहिँ फिल्म केही गर्दिनँ थिएटरै गरेर नाटकै गरेर बस्छु थिएटरले मनी लगाइदियो पुगेँ म त्यो लेभलसम्मको मोह भयो अनि बिस्तारै फेरि त्यो पनि ब्रेक भएर यो केही पनि होइन रहेछ सबै त गर्नुपर्छ मिलाएर गर्नुपर्छ भन्ने म पुगेँ म त फेरि कस्तो भन्दाखेरि फिल्म हेरेर त्यतिकै छोडिदिन्थेँ क्या डिटेलमा नेपालमा त थिएटर हुन्छ भनेर थाहा छैन नि त थिएटरको हाम्रो त त्यस्तो आर्टिस्टिक ब्याकग्राउन्ड हुँदैन हुन्छ नि केही एउटा किताब पुस्तकभन्दा बाहिर हुन्छ नि त्यो क्लासको पुस्तकभन्दा बाहिर पुस्तक पढ्यो भने कसरी ट्रिट गरिन्छ तपाईँ हामी सबैलाई थाहा छँदैछ यो त बिग्रियो नोभल पढ्यो भने पढ्यो भने हुन्छ नि त्यो आउट अफ द सिलेबस हामीले पढ्यो भने हुन्छ नि कन्ट गरेर इक्जाम दिएन भने त हामी पास पनि हुँदैन नेपालको सिनारीमा अनि 24 घन्टा त किताब पढेर बस्नुपर्ने बेलामा म चाहिँ के गर्थेँ भन्दाखेरि
पत्रिका पसलहरू जान्थेँ फिल्मको बारेमा त्यो हुन्छ आर्टिकलहरू खोजेर पढ्थेँ डिरेक्टरले के भन्छ यसमा हिरोले के भन्छ हिरोइनले के भन्छ अरू सपोर्टिङ एक्टरहरू को छ के छ मलाई त्यस्तो इन्ट्रेस्ट लाग्ने क्या भएभरको सबै पत्रिका पसल चानेर त्यो अब अहिले पहिला जस्तो अहिलेको जस्तो कहाँ त्यो इन्टरनेट त्यो हुन्छ नि म केटाकेटी हुँदाखेरि अथवा म ग्रोअपै भइराखेको बेला पनि कहाँ त्यो एक्सेसै हुँदैन थियो नि त अनि माया नगरीहरू उहरू के म पढ्ने होइन आर्टिकलहरू खोजेर पढ्ने अनि त्यो फिल्मको बारेमा रिभ्यू पढ्ने त्यो फिल्म किन बनाएछ कति त्यो यस्तो त्यो ध्यान जाने क्या मलाई मेकिङतिर चाहिँ हुन्छ नि फिल्मतिर बढी लगाव त्यो लगाव हुन्थ्यो त्यतिकै छोडी फिल्म हेरेर त्यो त्यति मात्रै त्यो इन्जोय गरेर मात्रै छोड्ने होइन क्या त्यसको डिटेलमा चाहिँ तपाईँ पनि डिरेक्टर को हो त कसले बनायो त यो फिल्म ओके विदाउट त्यो बेला इन्टरनेटको एक्सेस बिना पनि तपाईँले त्यसरी चाहिँ खोज गर्नु खोज्यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ पर्सनली चाहिँ जस्तै थिएटर इम्पोर्टेन्ट फिल्म इम्पोर्टेन्ट अथवा फिल्म ऊ भन्दा पनि कस्तो परिपूरक हो जस्तो लाग्छ क्या जस्तै कुनै समय फिल्म हुँदैन थियो थिएटर नै हुन्थ्यो थिएटरबाटै डेभलप फर्म फिल्म हो एउटा अनि तर के अनि कस्तो भन्दाखेरि फिल्म एकदमै कस्तो भन्दाखेरि फिल्मले जे गर्न सक्छ थिएटरले गर्न सक्दैन थिएटरले जे गर्न सक्छ फिल्मले गर्न सक्दैन क्या त्यही भएर कस्तो भन्दाखेरि एज अ आर्टिस्ट चाहिँ स्टोरी टेलको दुईवटा डिफ्रेन्ट मिडियम हो नि त हजुर हजुर अनि त्यसो दुइटैमै एक्सप्लोर गर्ने हाम्रो सोच हो गरिन्छ पनि जस्तो कि तपाईँले रिसेन्टली दयाङ राईले डिरेक्ट गरेको मिजुमा पनि तपाईँ भनौँ न एउटा वान अफ द पार्ट हुनुहुन्थ्यो होइन सो त्यो द्याट्स किन त्यहाँ बिना अडियन्स बिना चाहिँ तपाईँको एउटा पर्फर्म भएको थियो नि त त्यो त्यही बेला चाहिँ अनलाइनबाट होइन थ्रु युट्युब सो कस्तो डिफ्रेन्स भयो क्या एज के फरक त हुन्छ किनभने अब नाटक भन्ने बित्तिकै त अडियन्सको लागि पनि त हुन्छ अनि अडियन्स त्यहाँ हुनु र नहुनुले चाहिँ त्यो पर्फर्मेन्समै फरक त इफेक्ट गर्छ किन त्यो इनर्जी त अडियन्ससँग त एक्टर र अडियन्स त्यो कनेक्ट भइरहेको हुन्छ सँगै त्यो जुधिरहेको हुन्छ नि त त्यो चिजले झन् अर्को लेभलको मजा दिने हो अनि त्यो चिज चाहिँ मिस हुन्छ अब फेरि गर्नु चाहिँ पुग्ने त अन्ततको त अडियन्ससम्मै हो तर त्यो गर्दाखेरिको क्रममा चाहिँ काइन्ड अफ यता सुट गरिरहेको फिल्म गरिरहेको टाइपको हुन्छ नि किन अडियन्सको लागि गर्ने हो नि त सुट त अडियन्स हुँदाखेरिको जस्तो त्यो कनेक्ट हुने कुरा र त्यहाँ हुनु र नहुनुले त त्यहाँ पक्कै पनि खाली ल्याउँछ भनेको त्यो इफेक्ट हुन्छ अब फेरि पर्फर्मेन्सको कुरामा त गर्ने चिज त एउटै हो पर्फर्मेन्स नै हो हामीले स्टोरी टेलिङ करेन्ट फिडब्याक आउँदैन त्यो करेन्ट एनर्जी पास हुँदैन त्यस्तो एउटा स्टोरी टेलिङ चाहिँ भइरहेछ तर माध्यममा त फेरि यस्तो हो है एउटै कुरा हो नि त हामी त्यस्तो धेरै अडियन्ससँग डिपेन्ड त हुँदैन होइन भनेको एज एन एक्टर अथवा त्यो क्यारेक्टरको हिसाबले त्यो जर्नी नै गर्ने हो हामीले एनर्जी फिल गर्छ नि त अनि त्यो भनेको अडियन्स हुनुले चाहिँ केही मात्रामा इनर्जी दिन्छ अनि फेरि अडियन्स नहुने बित्तिकै चाहिँ त्यो पर्फर्मेन्स चाहिँ गर्न नसक्ने अथवा भएन भन्ने चाहिँ होइन हामीले गर्ने काम चिज त्यही हो होइन तर त्यहाँ अडियन्स हुँदाखेरि अर्को एउटा इनर्जी मिसिँदाखेरि चाहिँ अझ मजा आउँछ अडियन्स पनि थिएटरमा चाहिँ आर्टिस्ट नै हो क्या आर्टिस्ट हो अनि तर यही कुरामा एउटा कुरा थाहा हुन्छ होइन जस्तै हाम्रो यो दिमाग भनेको चाहिँ हाम्रो यो दिस इज मोस्ट पावरफुल थिङ इन द वर्ल्ड अनि मोस्ट पावरफुल हुन्छ नि त्यो इन्टिटी इन द वर्ल्ड क्या हाम्रो माइन्ड होइन हामीले यसलाई जसरी ट्रेन गर्यो त्यस्तै हुन्छ क्या हुनु नहुनु हामी चाहिँ कसरी ट्रेन भयो भन्दाखेरि सो देस अडियन्स थिएटरमा हामीले त म्याक्सिमम् थिएटरमा गरेर नि त हामीले त्यो अरू काम त थोरै मात्रै गरे हो क्या त्यो हुन्छ नि मतलब बेला क्यामेरामा जाने हुन्छ नि जति जुन के अरे जुन लेभलमा हामीले थिएटरमा काम गर्छ बाहिर त्यसरी काम गरेको छैन क्या मतलब क्यामेरामा गएर उता गएर त्यसरी काम गर्न त्यस्तो ठ्याक्क टाइम पनि मिलाएको छैन ठ्याक्क काम पनि भएको छैन क्या त्यो हुँदाखेरि त्यो थिएटरको एक्सपिरियन्सले गर्दा चाहिँ हामी कस्तो भएको छ भन्दा एउटा ट्रेन चाहिँ के हाम्रो दिमागमा के पर्दा छ भन्दाखेरि अडियन्स भएपछि चाहिँ हामी साँच्चैकै थिएटर गरिरहेको छौँ भन्ने भएको छ क्या यो बिचमा हामीले पेन्डेमिकभित्रमा त्यो अनलाइन सोहरू गऱ्यो के गऱ्यो हुन्छ नि त्यो कनेक्सन नभेटाउँदाखेरि चाहिँ त्यो चाहिँ गाह्रो पर्दो रहेछ क्या एज अ थिएटर आर्टिस्ट चाहिँ अनि मेरो मोरओभर मलाई त्यो क्यामेरामा हुने प्रब्लम पनि त्यही हो क्या करेन्ट फिडब्याक आउँदैन नि त त्यो कस्तो कट हुन्छ नि त अनि त्यसले गर्दाखेरि चाहिँ अनि ठ्याक्क त्यो अडियन्ससित जस्तै तपाईँसित म कन्भर्सेसन गरिरहेको छु नि त अहिले हामी अडियन्ससित कन्भर्सेसन गरिरहेको हुन्छ क्या थिएटरमा बोल्दैन होला अथवा एउटा फोर्थ वाल हुन्छ यहाँ होइन त्यही पनि हो फोर्थ वाल त्यही स्टिल वी आर टकिङ टु अडियन्स क्या हामी बोलि नै रहन्छ क्या उनीहरूसित अनि उसको पनि केही कुरा सुनिरहेको हुन्छ उनीहरूको एनर्जी लिइरहेको हुन्छ नि त्यो भनेको मैले खतरा पर्फर्मेन्स गरेर मैले एनर्जी पाइरहेन क्या उसले मलाई केही दिइरहेछ क्या मैले जस्तै सँगै यो मेरो को एक्टर हुँदाखेरि सँगै एउटै ठाउँमा भएर यो मेरो को एक्टर भएर काम गर्दाखेरि यसले मलाई केही न केही दिइरहेको हुन्छ क्या यसको प्रेजेन्सले मलाई केही न केही दिइरहेको हुन्छ क्या त्यस्तो अडियन्सको प्रेजेन्सले पनि केही न केही दिइरहेको हुन्छ एक्ज्याक्टली अनि त्यहाँ चाहिँ अब यो पेन्डेमिकमा चाहिँ हामीले त्यसरी काम गर्नु पर्यो
हुन्छ नि त्यो नहुँदा चाहिँ अलिक खल्लो चाहिँ हुँदो रहेछ किनकि हाम्रो माइन्ड त्यसरी ट्रेन भइरहेको कता कता के मिस भएको तर फेरि गर्ने चाहिँ फेरि त्यही हो सो अब भनौँ न अब हरेक जस्तो कि अहिले लाइक फिजिकली चाहिँ पोसिबल नहुँदाखेरि अनलाइन क्लासेसहरूको त बुम भइरहेछ नि होइन त्यसरी हामीले अब लाइक टिकटिङ गरेर भन्छ नि अब तपाईँको या त्यो ओटिटीमा हुन्छ नि तपाईँको या केही प्लेटफर्ममा चाहिँ किनेर हुन्छ नि जुन एउटा बानी बसाले गर्न सकिन्छ अब यो भरोसा त छैन यो फेरि थर्ड वेभ आउने पनि एउटा तपाईँको बजारमा चाहिँ अब भनौँ न हल्ला छ त्यसले गर्दाखेरि त अब तपाईँको त यो भयो भने त तपाईँको ढोस्टै भयो अब भनौँ न भएको अलिकति चिज पनि ढोस्ट त भइसक्यो अब एक त अब त्यहाँ भएको चिजहरू म्यान पावरहरू पनि अब भनौँ न अब तपाईँको अब ससिनुको लागि त एउटा चाहियो नि त त्यसको लागि अब केही नयाँ विकल्प खोज्नेतिर त जाने होइन जस्तो लाग्दैन अब यस्तो हो जस्तो लाग्छ भनेको जस्तो ओटिटीको कुरामा चाहिँ अप्सनको रूपमा ठिकै हो होइन तर फेरि थिएटर भनेको त लाइभ नै हो नि त लाइफ हो नि त जिन्दगी त अनलाइन बाँच्नु मजा आउँदैन नि त एक्ज्याक्टली जिन्दगी नै यी वर्ल्डमा यसै गरी नै बाँच्नुपर्छ नि त यो चाहिँ म भर्चुअली हाम्रो लाइफ त हामी भर्चुअली बाँच्छौँ भनेर त पाउँदैनौँ नि त सकिँदैन नि त भर्चुअली तपाईँसँग केही कम्युनिकेट हुन सक्ला उसँग केही कम्युनिकेट हुन सक्ला कति चिजहरू भर्चुअली हुन सक्ला तर फेरि हामी बाँच्नु त यही वर्ल्डमै छ नि त मलाई चाहिँ त्यो थिएटर अब त्यो त्यसरी पढाइएर हो अथवा त्यही बुझाइ भएर हो थाहा छैन त्यो जीवनसँग चाहिँ एकदम नजिक लाग्छ क्या हामी त्यसमा अभ्यस्त भयौँ क्या अनि त्यसमा अभ्यस्त छौँ भनेको अडियन्स भयो जस्तो लाइभ हुनु र नहुनु किन त थिएटर भनेको अनलाइन नै गर्ने हो ओटिटी प्लेटफर्ममै जाने हो भने त नाटक किन भनेको यो किन चाहियो मुभी नै छ चिजै चाहिँदैन फिल्महरू अथवा सर्ट मुभी होइन अनि यो त्यहाँ पुग्दाखेरि त यो नाटक रहँदैन नि त नाटक हुनको लागि त भनेको थिएटर हुनुको लागि त थिएटरमै हुनु पऱ्यो थिएटरभन्दा बाहिर ओटिटी प्लेटफर्म के कसरी जान्छ त्यो अब क्यामेराको थ्रुबाट जाने बित्तिकै त्यो नाटकै भएन एक्ज्याक्टली फिल्मै भयो सिनेमातिर गइगयो नि त choices we chose this path अनि now we have to suffer it सो अब सकिनु पनि लाग्यो अब हुन्छ नि अब के छ त फ्युचर प्लान के लाग्छ भने यो के छ प्लान भन्ने चिज भनेको प्लान त छ तर स्पेसिफिक छैन स्पेसिफिक यस्तो हो छ पनि अनि फेरि कसरी म यो प्लान गरेर म यसो सोचेर हिँड्दैछु है भनेर के भन्नु जस्तो लाग्छ एक्ज्याक्टली किनभने योभन्दा यहाँबाट बाहिर निस्केपछि के हुन्छ हामीलाई थाहा छैन नि त योभन्दा बाहिर के छ अहिले नै योभन्दा बाहिर के छ हामीले देखिरहेको छैनौँ कि हामीलाई त यति लाइफ हो नि त यति नै चिज संसार हो अहिलेको लागि योभन्दा बाहिर अर्को चिज देखेला त्यता गइएला अर्को चिज होला उता गइएला सोचेको कुरा त एउटा छँदैछ होइन तर यही प्लान म यता भनेर चाहिँ अब के गफ दिइरहनु अब मेरो चाहिँ होइन मेरो चाहिँ कस्तो भन्दाखेरि ल प्लान सोधेर ल दाइलाई हामीले के अरे तिमीलाई हामीले यति धेरै के अरे हुन्छ नि घुमाउरो एन्सरहरू दिइरहेको छौँ होइन गोल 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 जेरी जस्तो म चाहिँ डाइरेक्ट भनिदिन्छु मेरो प्लान के छ त्यो पनि अलिक घुमाउरै हुनसक्छ है ओके ओके लाइक भन्न कस्तो भन्दाखेरि म चाहिँ स्टोरी टेलर बन्न आएको हो नि त लाइक टु बी द पार्ट अफ स्टोरी सम हाउ त्यो स्टोरी त्यो हुन्छ नि त्यो आइदर टु बी द स्टोरी टेलर अर टु बी द पार्ट अफ द स्टोरी द्याट समबडी एल्स इज टेलिङ क्या म जिन्दगीभर मेरो प्लान चाहिँ यही गरेर जाने हो चाहे फिल्ममा गरौँ चाहे नेसनली गरौँ चाहे इन्टरनेसनली गरौँ चाहे थिएटरमा गरौँ चाहे लोकली गरौँ होइन स्टोरी टेलिङ चाहिँ गर्छु म स्टोरी टेलिङ चाहिँ भइराख्नु पर्यो मेरो लाइफमा होइन त्यसको पार्ट कहिले तिम्रो स्टोरी टेलिङमा म इन्भल्भ हुन सकौँला कहिले स्टोरी टेलिङ इन्भल्भ हुन सकौँला होइन अनि त्यो गर्दा गर्दा चाहिँ थिएटरसित चाहिँ यति माया म बसिसक्यो कि थिएटर साँच्चै भने हामीबाट अब थिएटर यसको लागि पनि म भन्न सक्छु होला क्या हामीबाट थिएटर कसैले निकाल्न सक्दैन अब जसले जेसुकै भने पनि त्यसमा युनिभर्सिटी बनिसक्छ त्यतिखेरसम्म चाहिँ हामी मेबी पढाउने होला आई डोन्ट नो पढाउने पनि हुनसक्छ होला सायद एक्टिङ आई डोन्ट नो भन्न सकिँदैन ठिक छ रमाइलो लाग्यो कुरा गरेर थिएटरको बारेमा चाहिँ हामीले अब भनौँ न विभिन्न अब उहाँको अनुभवहरू उहाँको एक्सपिरियन्स त्यसपछि उहाँले गर्नुभएको स्ट्रगल अनि त्यसपछि पेन्डेमिकमा स्पेसली कसरी चाहिँ उहाँले के अरे त्यसलाई चाहिँ कोपअप गर्नु भनेको चिजहरू चाहिँ हामीले चाहिँ यो इन्टरभ्यूबाट चाहिँ लाइक हामीले पायो अनि थ्याङ्क यू सो मच हेरिदिनु भयो दर्शकबिन सो हामीले द नेपाल टप टिभी हेर्दै गर्नुहोस् अहिलेलाई चाहिँ बाई बाई